माने ब्लग आजको ब्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामीहरू घुम्न जाँदैछौँ। म यता हेर्न सक्नुहुन्छ मिरा फुपू। यो यस्तै हो गाइस। मिरा फुपू यता हेर्नु न। यहाँ जुनी यहाँ काकी हुनुहुन्छ यता जुनी बुनी। सुरुदेखि अन्तिमसम्म हामी आज चाहिँ दिप्सनको ब्लगमा हुनेछौँ। हामी काठमाडौँ जाने हामी डाँडामा जाने। आज चाहिँ हामीलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ होइन जुनी? ओइ अलिक सेतो निकाले फुल लुक्स दुईजनाको फुल लुक्स चाहिँ कडा छ गाइस। दुईजनाको फुल लुक्स हेर्न सक्नुहुन्छ। यस्तो गर्नु यस्तो यस्तो आन्टी काब्रेले सम्झे के छ काब्रेले सम्झी डन हैन हौ फिजिम पास्टरको डनहरु पो त हेर्न सक्नुहुन्छ। हामी चाहिँ दिप्सनको फुपू होइन नि, फेरि डन हो डन। भरे दिप्सन फेरि यसमा चाहिँ हेर्न कट गरेर डन हो डन भनेर ड्याँ गरेको यस्तो लाग्यो अन्त हामी योबाट हिँड्न सक्छौँ। पानी परिरहेछ हेर्न सक्नुहुन्छ। यताबाट जाउँ। हामीहरू चाहिँ गाइस अहिले टक्क रातो जुन यो सबात यो त रोडमा त बोक्नु हुँदैन। म चाहिँ आज स्कुल गएन एयरफोनमा चाहिँ गीत बजिरहेछ है। मेरो फोन चाहिँ कडा हो नि फेरि गाइस। सकेछ तिनजना डोनाहरू पास्टरको डोना अरे नाम मेरो सम्झी काब्रेली काकी दिदी अनि फुपू रेड कलर फुपू बिचको बुई डन डन हो नि, फेरि सक्दैन नि कसैले। खोइ अगाडि क्यामेरा त्यसरी बनाउनु होइन यसरी। अब हामी जस्तो लाटीलाई के छ भ्लग भनेको केही त पनि थाहा छैन। हामी चाहिँ घुम्न स्थितिकोमा पुग्नु आँट्यौँ। पानी परिरहेछ अहिले चाहिँ टक्कसँग जब यता पुग्छ त्यहाँ तल उयो योगा चाहिँ योगा गर्नु यता झर्छु योगा चाहिँ योगा गर्नु। जङ्गल कडा जब हिँड्दा हिँड्दै थाक्छु। बाटो त लास्टै चिप्लो छ। बाटो नै भेटिनौँ त के चाल पार्यो।
गाइस बाटो नै नभेटाएर हेर्नु न यस्तो जङ्गलले ए त्यसो चाहिँ नभन्नु न यहाँ मात्र छ गाइस कहाँनिर छ हौ फोन गर्नु न बमको चाहिँ ओए कसकोमा फोन आइरहेछ मेरो होला कसरी थाहा पाइस् यहाँ मेरो ब्लुटुथ कनेक्ट भइरहेछ के मैले ब्लुटुथ कनेक्ट कसरी छ भनेर छ क्लास 99555034 हामी चाहिँ यहीसम्मको यात्रा हामी चाहिँ कुद्दै जान्छौँ टोइलेट नट्टी बनाए टॉयलेट बूम्बास्टिक बना होता है बे जब वो है जाहे क्या नहीं जाने और बाटो बिचिरहेको छु गाइस song कता जाने भित्सी छ अब खाता लोलीमा चाहिँ पानी पर्छ खाता एकैचोटि So hello guys, welcome to my new vlog. तपाईँहरूले हेर्नु सक्नुहुन्छ आज घुम्नु गएको तर दादीले भिजेर हाम्रो हालत जान्छु पागल हो ओए टिकटकर Oh my god! टिकटकरहरू टिकटकरहरू गाइस हेर्न सक्नुहुन्छ टिकटकरहरू पागल वाउ फेरि एउटा नटेस्ट ब्याट्री सक्नु आँटेछ होला लागि बोक्ला नि 3% पनि दानी अब चाहिँ दिप्सनलाई देखाए ल अनि तिमीले दिनु अनि गीतै सक्यो त्यसलाई डिलिट गर्नु कि त्यही हो त्यसमा हुँदैन यात्रा हेर्नु के खाएन नि खाजा चाउमिन म चाहिँ एकैचोटि माथि पुगेर भेटौँ हामीलाई यस्तो डल्लै पनि निकाल्दैन हाम्रो डल्लै पनि निकाल्दैन तल एउटा बुट टक्क लाएर मेडी टक्क लाएर त्यहाँबाट झाजामा लाएर फिन्नी घुमेर डान्स हान्ने पुतली डान्स नाच पुतली नाच अर्को पुतली यता छ टिकटकर किड्स काब्रेले सम्झी खिच्छ खबर सुन्दै सम्झी खिच्छ खबर यस्तो Oh my God! Wow! फुल चोरेकै
यो चाहिँ माथि लगाएको आन्टी अरे हेर्नु है फेरि वेदर चेन्ज अलरेडी किड्स सी यू अगेन ल है त एकैचोटि माथि टावर पुगेर भेटौँ सुट चल रहा है हमारा फोटोग्राफर अनु घिसिङ फोटो खिच्दै नानी फोटोग्राफर चाहिँ बाटो चाहिँ यस्तो छ झऱ्यो सक्यो त वान मिस गेम फिनिस फोटोग्राफर हेर्नु सक्नुहुन्छ हाम्रो गुड जब तल सर्टै पस्यो भने गुड जब होइन आलु जब हुन्छ इधर हेरिए बित्दै गयो नि यो लुक्समा त 5 जना 10 जना बिहे गर्छ अझै ब्राइटनेस कम बनाइरहेछ हौ आज फोटो राम्रो आएन नि मेरो त भ्लगमा राम्रो आइरहेछ मेरो खिच्दै आइफोन काम दिएन म चाहिँ हिँड्नु हुँदैन नि त यस्तो जुत्ता लगाएको छु सो म चाहिँ दिप्सनको भ्लगमा मेरो भदाइको यस्तोमा हिँड्नु हुँदैन ल ए मैले चाहिँ यस्तो जुत्ता लगाएको छु फेरि कहाँ गएको रस ब्लगर दिप्सन घिसिङ यहाँ फोटोसुट हुँदैछ उसको उयो नि यसको त राम्रो छ त के क्यामेराम्यान यता मान्छे नै राम्रो यो होइन देखिन फोटो खिच्नु मेरो यहाँ देखाउनु न नाच्ने त्यता अब हामी चाहिँ यस्तो बिजोग छु यो होइन टिकटकमा चाहिँ दामी देखिन्छ गाइजहरू तर रियालिटीमा पनि राम्रो छ तर पनि खोइ हाम्रो चाहिँ आज फोटो राम्रो सुट राम्रो भएन सायद क्यामेराम्यान यता अलिक अल्छिनी भएर हुनसक्छ होइन बिहानै गाँजा खाएर यस्तो छ क्यामेराम्यान म चाहिँ यत्तिकै राम झ्याम ग्रिम दिप्सन यो फोन लगाउँ यहाँ ठाडो गरेर हो माने फोटोसोटो खिच्दिनु होला नानी यो देख्ने गऱ्यो लुक मेकिङ टिकटक पछाडिदेखि चाहिँ बनाइदिनु न यो दुइटाले त आज त बिताइ दिप्सन त्यहाँ छोड त म उता पनि जान्छु उता जाने अरे यो चाहिँ यता उता बस्नु यहाँ मैले मलाई दामी देखाउनु भयो हाम्रो अनु घिसिङ क्यामेराम्यान म त चल्दिनँ तल सर्टै पस्छ यता क्यामेरा मात्रै 1 गो ए भ्यू त अब त राम्रो निस्क्यो त नि आउनु सक्नुहुन्छ फिल्म खाने पानीदेखि यता अफरोडिङ गर्दै तपाईँहरूको बाइक अटो आउँदैन साइकल आउँछ भिडियो चाहिँ बनाएँ तु क्या भन्नु यो सबैजना यस्तो पर्यटकीय ठाउँ रहेछ भने नि यस्तो भ्यूहरू नि यस्तो राम्रो आउँछ अनि के भन्नु गाइस होइन हामीले अलिक सरी हामीले अलिक सरी किनभने अब राति भिडियो देखाउनु भने मेरो फोन स्विच अफ अनि के भन्नु काईको नि भन्छु त त्यसमा काईकोबाट पर्न हाल्नु त हुन्छ काईको झन् स्विच अफ बिहान दिन मेरो चाहिँ 1% अनि फेरि स्विच अफ भइगयो गोठाको कराइपुग्यो अनि चार्ज अनि अहिले चाहिँ म कपाल काटेर जाँदैछु हेयर कट पनि पढाएको
अँध्यारोमा मलाई कति अँध्यारो कालो देख्छु के हो यो लाइन नगरौँ पानी परेर चबिटै गयो नि दिउँसोदेखि पानी परेको परेछ होइन सो यति होला थ्याङ्क्स फर लुकिङ दिस भिडियो मन परेमा लाइक सेयर अनि सब्सक्राइब गरिदिन्छु न होला यता गाई